नमस्ते साथीहरु। आजको फिडब्याक क्लासमा सबै आफ्नो उत्तर लेखेर बसिसक्नु भएको छ, किनभने क्वेशन पाइसकेपछि पक्कै पनि तपाई साथीहरु एन्सर नलेखी बसिरहन सक्नुहुन्न, किनभने इन्स्पेक्टर हुने लक्षण पनि त्यस्तै हुन्छ। त्यसो हुनाले जसले हैन जो साथीहरुले एन्सर लेखेर बस्नु भएको छ हैन उहाँहरुको सम्भावना बढी भयो, तर त्यसै फिडब्याक क्लासमा बस्ने साथीहरुको सम्भावना चाहिँ हामी देख्दैनौं। त्यसो भएको हुनाले फिडब्याक क्लासको अर्थ के हो त भन्दाखेरि एन्सर लेखिसकेपछि मेरो मिल्यो कि मिलेन है, मेरो मिल्यो कि मिलेन भनेर चेक गर्ने हो। तपाईहरुले एन्सरै लेख्नु भएको छैन भनेपछि कसरी तपाई फिडब्याक क्लासको अर्थ बुझ्नुहुन्छ है। अब हेरौं, विषयवस्तुतिर हामी प्रवेश गरि नै हाल्छौं है। त्यसो भएको हुनाले अब साउन्ड आएको छ कि छैन साथीहरु? साउन्ड आइरहेछ? ल ठीक छ। एक दुईजना साथीहरुको साउन्ड नआएको भन्ने त्यहाँ कमेन्ट लेख्नु भएको छ, उहाँहरुले फेरि चेक गर्नु होला अथवा डिस्कनेक्ट गरेर फेरि जोड्नु होला। ल साथीहरु, अब हामी हाम्रो विषयवस्तुतिर प्रवेश गर्छौं। विषयवस्तुतिर प्रवेश गर्दाखेरि हामीले यो लगभग यो अन्तिम चरणकै क्वेशन हो है। यो क्वेशन हो, विगतमा हामीले भर्खरै 80 को जाँच सकेर आइसकेका छौं अथवा 80 को जाँच भर्खरै सम्पन्न भइसकेको छ। अब 80 को जाँच भइसक्दाखेरि हामीले कस्तो पाइराखेको छौं त भन्दाखेरि, जस्तो यहाँ तपाईले साथीहरुले कतिको याद पनि गर्नुभयो अथवा याद गर्नुभयो या भएन त्यो तपाईहरु अध्ययन गरिरहनु भएको छ, त्यो तपाईहरुलाई थाहा हुन्छ। र हामीले चाहिँ कस्तो अध्ययन गर्यौं त भन्दाखेरि, जस्तो जतिवटा सेटका क्वेशनहरु हामीले सुरुदेखि अन्तिमसम्मका जतिवटा सेट तपाईहरुसँग प्र्याक्टिस गरेका छौं, क्वेशन त्यसको निकट मात्रै होइन, त्यसभित्र तपाईका फाइनलका क्वेशन छन् कि छैनन् खोज्नुस् एकचोटी। जस्तो 80 को लागि मात्रै भनेर छुट्टै हामीले कतिवटा सेट प्र्याक्टिस गरियो, त्यो सेटभित्र यो अहिले लोकसेवाले दिएको क्वेशन पर्यो कि परेन आफै खोज्ने तपाईको जिम्मा, अथवा त्यो लाइनमा क्वेशन छन् कि छैनन् त्यसको जिम्मा तपाईलाई हुन्छ। निबन्धदेखि लिएर तलसम्मका सबै कुरामा है, तपाईले कतिको निकट पुग्यो, हामी विषयवस्तुको कतिको निकट पुग्यो, यस्तो किसिमको संकटपूर्ण अवस्थामा पढेर पनि हामी क्वेशनको यति नजिक पुग्न सक्दो रहेछौं है। भनेपछि तपाई साथीहरुले पनि, इन्स्पेक्टर साथीहरुले पनि हैन, सधैँकै तुलनामा हेर्ने हो भने त 80 मा भन्दा पनि इन्स्पेक्टरमा हामी नजिक पुगेका थियौं हैन। यसपालि पनि सम्भवतः हामी यो विगतमा 5-7 वटा क्वेशनहरु हामीले जति प्र्याक्टिस गरिसकेका छौं, यी खालका क्वेशनहरु भन्दा पक्कै पनि नजिक हुन्छौं। अथवा मैले एकदमै स्पष्टसँग भन्न खोजेको कुरा के हो भने, यो भन्दा अगाडि जति हामीले प्र्याक्टिस गरेका क्वेशनहरु छन्, ती क्वेशनहरु भित्र तपाईको क्वेशन पनि हुन सक्छ। यति कुरा बुझ्नु होला। फेरि तपाईलाई यतिखेर आएर महत्त्वपूर्ण ठानिएका शीर्षकहरु चाहिँ यो कोही बेलाको बोली कोही बेलाको गोली भन्छ हैन, त्यस्तो हुन पनि सक्छ। हेर्नुस् साथीहरु, त्यसो भएको हुनाले तपाईहरु एकदमै ध्यानपूर्वक लागिराख्नु भएको छ, एन्सरहरु लेखेर आफ्नो एन्सर चेक गर्नको लागि तयारी भएर बसिराख्नु भएको छ। त्यसो भएको हुनाले तपाई साथीहरुसँग म धेरै गफ नगरिकन हैन, गफ गर्नै पर्दैन, किनभने जो कुराहरु देखिसकेको छ। अब गर्दै नगर्ने अल्छी गर्ने साथीहरुलाई अझ स्वरले नै लेखेर दिए राम्रो हुन्थ्यो भन्ने खालको साथीहरु पनि हुनुहुन्छ केही साथीहरु हैन। जस्तो कुनै पनि एन्सरहरु स्वरले लेखेर दिएदेखि राम्रो हुन्छ भन्दा स्वरले लेखेको त यसै पनि राम्रो हुनु परिहाल्यो नि हैन। तर तपाईले लेख्ने प्र्याक्टिस गर्नुपर्छ हैन। एक दुईवटा कमेन्टहरु त्यस्तो पनि गर्नु भएको छ, जस्तो सरले लेखिदेखि राम्रो हुन्थ्यो भनेर। सरले लेखिदेखि चाहिँ राम्रो त हुन्छ नि, त्यो त स्वाभाविकैले हो हैन। त्यसो हुनाले तर सरले लेखिदिएर पास हुँदैन, त्यो पनि कुरा छ। त्यसो भएको हुनाले तपाई साथीहरुले त्यो किसिमले ध्यानपूर्वक लाग्नु भएको छ हैन। यतिखेर जो तपाई ध्यानपूर्वक सिरियसली लाग्नु भएको छ, तपाईहरु नै हो सफल हुने हैन। त्यसो भएको हुनाले अब म त्यतापट्टिको गफ नगरिकन अब विषयवस्तुतिर प्रवेश गर्छु। जस्तो यहाँ विषयवस्तुमा सबभन्दा पहिले मैले अहिले यतिखेर 1 नम्बरबाट नै कुरा गर्नुपर्ने हुन्छ। 1 नम्बर गर्दा शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका भन्ने शीर्षक मैले यसपटकको सेटमा राखेको हो। तपाईलाई सम्भवतः मलाई लाग्ने अब मैले बोलेकै जे हुन्छ त्यही भोलि आइहाल्ने भन्ने त नहुन पनि सक्ला, तर एकदमै सम्भावना बढी भएको प्रश्न भनेको तपाईलाई शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका। तपाईको नेपाल प्रहरीको भूमिका भन्ने शीर्षक यो सालको लागि महत्त्वपूर्ण छ है। यो सालको लागि महत्त्वपूर्ण छ है। यो शान्ति सुरक्षामा होस् अथवा देशको चाहिँ शान्ति व्यवस्थामा बनोस् अथवा अरू
हैन यो विभिन्न जेसँग जोडिए पनि नेपाल प्रहरीसँग जोडिएको शीर्षक तपाईको इन्स्पेक्टर साथीहरुको लागि यसपालि महत्त्वपूर्ण हुन सक्छ। अब यो शीर्षकमा अब नेपाल प्रहरीको बारेमा लेख्ने जस्ता कुराहरू तपाईलाई हामीले कक्षाहरुमा पनि प्र्याक्टिस गराइएको छ अथवा कहीँ कतै लेखेर सामग्रीहरू पनि तपाईले प्राप्त गरिसक्नु भएको छ। त्यो भएको हुनाले त्यो हिसाबले तपाई अगाडि बढिरहनुहुन्छ र बढ्नु नै पर्छ। नेपाल प्रहरीको बारेमा एउटा पनि निबन्ध नलेखिकन तपाई जाँचमा जानुभयो भने तपाई अभर पर्ने सम्भावना छ। त्यसकारणले गर्दा यो काम गर्नु होला। त्यस्तै गरिकन दोस्रो नम्बरमा छ है, दोस्रो नम्बरमा छ तपाईको भर्खरै झापामा भएको बस दुर्घटनालाई समेटी, भर्खरै झापामा भएको बस दुर्घटनालाई समेटी जिल्ला प्रशासन कार्यालय झापामा बुझाउने गरी स्थानीय व्यक्ति गीता विश्वकर्माका तर्फबाट एउटा प्रतिवेदन तयार पार्नुहोस् भन्छ। तपाई इन्स्पेक्टर साथीहरु जो हो, तपाई साथीहरुलाई यसपालि यो मैले यसो हिसाब गर्दा अथवा सधैँ क्वेशन आउने यताउतिका विचार गर्दाखेरि यो साल हामीलाई दुर्घटनासँग सम्बन्धित प्रश्न सोध्छ। हेर्नुस् यो प्रतिवेदनमा दोस्रो नम्बरमा प्रतिवेदन र निवेदन हो दुईटा मध्ये हामीलाई अब निवेदन सोध्छ भन्ने मलाई चाहिँ लाग्दैन, तर निवेदनको पनि ढाँचा संरचना जानेरै जानुपर्छ। यदि प्रतिवेदन सोध्यो भने यो ठाउँमा तपाईलाई यो दुर्घटनासँग सम्बन्धित प्रतिवेदन यो साल सोध्न सक्छ। यो 10 मार्क्सको क्वेशनमा दुर्घटनासँग सम्बन्धित प्रतिवेदन कसरी बनाउने भन्ने कुरामा एकदमै फिलिली भएर जानु होला है। फिलिली भएर भनेको अलिकति बिजुली शरबत लाएर फिलिली हुने होइन कि लेख्न सक्ने भएर जानु होला है, लेख्न सक्ने भएर जानु होला। जाँचमा यो घटना दुर्घटनासँग सम्बन्धित प्रतिवेदन कस्तो हुन्छ भन्ने बजारभरिका सबै किताबहरू हेरिसक्नुभयो भने पनि तपाईलाई एउटा आइडिया आउँछ है। त्यो दुर्घटनासँग सम्बन्धित प्रतिवेदन कसरी लेख्ने भन्ने पनि नजानिकन चाहिँ जाँचमा नजानु होला। यो चाहिँ पक्का कुरा है। त्यस्तै गरिकन त्यस्तै यो दुर्घटनासँग सम्बन्धित प्रतिवेदन छ। फेरि दुर्घटनासँग सम्बन्धित प्रतिवेदनमा पनि है, दुर्घटनासँग सम्बन्धित प्रतिवेदनमा पनि तपाईलाई के छ भने यो ठाउँमा है कसले प्रति उत्तर कसरी लेख्ने भन्ने क्वेशन गर्नु भएको छ। यहाँ त प्रति उत्तरको प्रश्न छैन है, प्रति उत्तर झुकिनु भयो होला। यहाँ प्रति उत्तरको प्रश्न छैन है। हामी आज यो दिउँसोको पोस्ट गरेको क्वेशनको फिडब्याक क्लासमा छौं, यसमा प्रति उत्तर पत्र सोधिएको छैन। तपाईले ताकेता पत्र भन्न खोज्नु भएको होला है, ताकेता पत्र भन्न खोज्नु भएको होला। अभिषेक श्रेष्ठ इन्स्पेक्टर लेख्नु भएको छ, उहाँले यो ताकेता पत्र भन्न खोज्नु भएको होला, झुकेर प्रति उत्तर टाइप भयो होला, त्यहाँ लेख्दै जाँदा त्यो खालको भयो होला। अब तपाई यहाँनेरि ताकेता पत्र सोधिएको छ है। यो 2 नम्बरकै कुरा म अलिकति सकौं। 2 नम्बरमा तपाईको दुई खाले प्रतिवेदनहरू हुन्छन्। एउटा संस्थागत प्रतिवेदन हुन्छ भने एक खाले प्रतिवेदन चाहिँ तपाईको यो कार्यालयमा बुझाउने खालको र एक खाले चाहिँ कार्यालय नतोकिकन दिएको हुन्छ है। जस्तो यहाँनेरि के भनेको छ भने भर्खरै झापामा भएको दुर्घटना, बस दुर्घटना कुन भयो दुर्घटना अहिले होइरहनु पर्दैन क्या, यो काल्पनिक हुन्छ क्वेशन। अब यो दुर्घटनालाई समेटी जिल्ला प्रशासन कार्यालय झापामा भनेको छ। झापाको जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी तोक्यो है। तोकेपछि अब सम्बोधन गर्नुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ हैन। त्यो सम्बोधन गर्नुभन्दा पहिले शीर्षक लेख्नुपर्छ। शीर्षक लेखिसकेपछि सम्बोधन गर्नुहुन्छ। सम्बोधन लेखिसकेपछि कार्यालयको नाम लेख्नु पर्यो। कार्यालयको नाम लेखिसकेपछि ठेगाना लेख्नु पर्यो, पूर्णविराम गर्नु पर्यो हैन। त्यस पछाडि विषय लेख्दाखेरि तपाईले प्रतिवेदन बुझाइएको बारे भन्ने विषय लेख्नु पर्यो हैन। त्यहाँदेखि तलतिर महोदय लेख्नु पर्दैन। त्यो कसैले महोदय लेखेर एन्सर सिट पठाउनु भएको छ, त्यसरी एन्सर सिट नपठाउनु होला। महोदय लेखेको एन्सर सिट नहुनु, महोदय चाहिँदैन त्यहाँ, त्यो प्रतिवेदन हो, निवेदन होइन। यो काम गर्नु होला। त्यस पछाडि तपाईको अर्को पनि कुरा यहाँ के उल्लेख गरिएको छ भने यो प्रतिवेदन बनाउने मान्छे को हो भन्ने कुरा पनि यहाँ खुलाइदिएको छ क्वेशनले। यो गीता विश्वकर्मा, स्थानीय गीता विश्वकर्माका तर्फबाट भनेको स्थानीय व्यक्ति हो गीता विश्वकर्मा भन्ने। उसले चाहिँ एउटा बस दुर्घटना भइसकेपछि त्यहाँ गएर प्रतिवेदन बनाइन् र त्यो प्रतिवेदन कस्तो छ, कस्तो बनाउनु पर्ला भन्ने क्वेशन हो यो है। यो भाषाको प्रतिवेदन हो, भाषिक प्रतिवेदन हो। त्यसकारण यसमा तालिका भरेर मात्रै एन्सर हुँदैन। यो तपाईलाई सिकाइएका फर्मेट अनुसार यसको एन्सर बताउनु पर्छ। त्यसकारण त्यो अनुसार जानुस्। नम्बर 2 है, सम्बोधन विषय लेखेर जानुपर्छ यसमा चाहिँ। र अन्तिममा मिति लेख्नुपर्छ है। मिति लेख्ने काम, जाँचको दिनको मिति लेख्नु होला, आजको मिति लेख्नु होला तपाईले आजको एन्सरमा। तपाई त्यहाँ एन्सर चेक गर्दै जानुस्। त्यस्तै गरी अर्कोपट्टि लेख्नु भयो प्रतिवेदक। प्रतिवेदकमा तपाईले नाम लेखेर अब यसमा चाहिँ क ख ग लेख्न पाइएन, किनभने यो क्वेशनमा गीता विश्वकर्माका तर्फबाट भनेपछि त्यो ठाउँमा प्रतिवेदक लेखेर तलतिरपट्टि गीता विश्वकर्मा भनेर लेख्नुपर्छ त्यो ठाउँमा। यति लेख्नुस्। अब यो 2 नम्बरको क्वेशन यो प्रतिवेदन बुझाउने हुनाले यसलाई खामसामको कुराहरू आवश्यकता परेन। त्यस पछाडि प्रश्न नम्बर 3 मा हेर्नुस्। यो हरेक प्रश्नहरू नयाँ पेजमा गर्नु होला है। निबन्ध लेख्नुस्, 2 पेज लेख्नुभयो होला
अर्को प्रतिवेदन लेख्नेमा अर्को 2 पेज खर्च होला अथवा 1.5 पेज होला 1 पेज होला, कति हुन्छ तपाईँको लेखाइ क्षमता हैन, अथवा कसरी लेख्नु भएको छ त्यो अनुसार। त्यस्तै गरी अब तेस्रो नम्बरमा के सोधिएको छ त भन्दाखेरि यो प्रश्नमा कृषि विकास बैंक काठमाडौँले समयमा ऋण असुल गर्न नसक्ने ऋणी रामबहादुर आलेलाई लेख्ने ताकेता पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। हेर्नुहोस्, एउटा मान्छेले कृषि विकास बैंकबाट ऋण लिएछ। कसले लिएछ भन्दाखेरि रामबहादुर आलेले लिएछ। पटक पटक चिठी पठायो कृषि विकास बैंकले। अब जति पटक चिठी पठाए पनि उसले सामा ब्याज असुल उपर गर्न गएन। नगइसकेपछि अब फेरि बैंकले अर्को पत्र थर्काएर पत्र लेख्नुपर्छ। हो, त्यो पत्रलाई ताकेता पत्र भनिन्छ। अब त्यो पत्रको नमुना कस्तो हुन्छ होला भनेर तपाईँलाई सोधेको छ। त्यसो भएको हुनाले सबभन्दा माथि कृषि विकास बैंक अब यहाँ काठमाडौँले भनेको छ, त्यसो हुनाले एउटा कुनै बानेश्वर काठमाडौँ अथवा केही भनिदिन सक्नुहुन्छ सबभन्दा माथि। त्यस पछाडि जस्तो सबभन्दा माथि भनेको कस्तो हो भने यहाँ तपाईँले एन्सर लेख्न थाल्नुहुन्छ। यो ठाउँमा तपाईँले लेख्नुहुन्छ कृषि विकास बैंक, यसरी लेख्नुपर्छ। अब तपाईँलाई काठमाडौँ भनेर त्यही दिएको छ, काठमाडौँको कुनै ठाउँको नाम लेखिदिनुहोस्, बानेश्वर काठमाडौँ भनेर यसरी तपाईँले लेखिदिनु पर्ने हुन्छ। यो बनाइयो। अब यतापट्टि तपाईँको चलानी नम्बर हुन्छ, चलानी नम्बर 3 होला। अब तपाईँले पत्र सङ्ख्या लेख्नुहुन्छ भने 3 भइसकेपछि यहाँ 40 होला, अथवा अन्दाजी लेख्नुहोस् होइन, ढाँचा मात्रै चाहिएको, 4 हो कि 40 हो भन्ने कुरा होइन। अब यतापट्टि तपाईँ यहाँ मिति लेख्नुहुन्छ है। मिति लेखिसकेपछि मिति जाँचको दिनको लेख्ने, अनि त्यस पछाडि यो ठाउँमा सम्बोधन गर्ने। अब यो सम्बोधन कसलाई गर्ने त भन्दाखेरि यो प्रश्न अनुसार श्री रामबहादुर आले ज्यू भन्नु पर्यो। यो सम्बोधन गर्ने ठाउँमा तपाईले लेख्ने कुरा के हो त भन्दाखेरि श्री राम बहादुर आले ज्यू यसरी लेख्न सक्नुहुन्छ। यस पछाडि तपाईले उसको ठेगाना लेख्नुपर्छ। अब उसको ठेगाना प्रश्नमा खुलेको छ कि छैन भन्दा छैन। त्यो छैन भने तपाईले यतिखेर तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आफू खुसी हैन, जस्तो सिना मङ्गल काठमाडौँ भन्न सक्नुहुन्छ है, काठमाडौँ भन्न सक्नुहुन्छ। अब यो भयो। अब यति काम गरिसकेपछि अब तपाईले यहाँ विषय लेख्नुपर्छ। अब विषय तपाईको के हुन्छ त भन्दाखेरि ताकेता गरिएको बारे विषय यस्तो हुन्छ है। अब त्यस पछाडि यो कार्यालयले व्यक्तिलाई लेख्ने हुनाले यतिखेर तपाईले यो ठाउँमा महाशय भन्ने शब्दको प्रयोग गर्न सक्नुहुन्छ, कमा दिनुहोस्। त्यस पछाडि तपाईले यहाँनेरि है, यहाँनेरि अब यसको बेहोरा बनाउनु पर्छ। बेहोरा बनाउँदा कस्तो किसिमको बेहोरा बनाउने हो त्यो ठाउँमा भने तपाई श्री रामबहादुर आले मगरलाई यस बैंकबाट अथवा कृषि विकास बैंक बानेश्वर काठमाडौँबाट यहाँबाट लिएको ऋण चुक्ता गर्न है, सामा ब्याज रकम चुक्ता गर्नका निम्ति पटक पटक पठाइएका प्रश्नहरूको व्यवस्था गरिएको हुनाले अबको 7 दिनभित्रमा सम्पूर्ण ब्याङ्कको सम्पूर्ण सामा ब्याज रुपियाँ असुल उपर गर्न यो ताकेता गरिएको छ। यस्तो खालको भाषा बनाउनुस्, अन्यथा प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने बेहोरा समेत जानकारी गराइएको छ अथवा जानकारी गराइन्छ भनेर त्यति 3 देखि 4 लाइन भित्रमा तपाईले यसको भाषा मिठो तर छोटो किसिमले तपाईले प्रस्तुत गर्न सक्नुहुन्छ। तर 2 खाले कुरा, यो भन्दा पहिले पठाइएका पत्रहरूको व्यवस्था गरी सामा ब्याज असुल उपर नगरेको हुनाले हैन, अब यति दिन भित्रमा सम्पूर्ण सामा ब्याज रकम असुल उपर गर्नुपर्छ। गर्नु हुनको लागि यो ताकेता गरिएको बेहोरा जानकारी गराइन्छ भन्न पनि सक्नुहुने भयो, अथवा अब फेरि त्यस पछाडि तपाईले जोडेर यो असुल उपर गर्न यो ताकेता गरिएको छ, अन्यथा कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने बेहोरा समेत जानकारी गराइन्छ भन्ने किसिमको तपाईको भाषा यहाँ हुन्छ। र त्यहाँदेखि तलतिरपट्टि यो ठाउँमा नाम हुने भयो। नाम भनेको के हो त भन्दाखेरि अब यतिखेर त्यहाँ नाम खोलेको छैन, क ख ग भयो। त्यस पछाडि यो ठाउँमा व्यवस्थापक अथवा हैन व्यवस्थापक प्रबन्धक भन्नुहोस्। अझ राम्रो चाहिँ के हुन्छ यो ठाउँमा भन्दाखेरि चाहिँ प्रबन्धक भन्न सक्नुहुन्छ। ब्याङ्कतिरको प्रबन्धक भनिदिनु भयो भने अब यस पछाडि खामको नमुनामा जानु होला। खामको नमुनामा जाँदा एकापट्टि प्रेषक अर्कापट्टि प्रापक अनि एकापट्टिको कुनामा टिकट लेख्न नभुल्नु होला। प्रेषक लेख्ने ठाउँमा प्रेषक भनेको को हो त भन्दाखेरि यो कृषि विकास बैंक
बैंक बानेश्वर काठमाडौँ प्रेषक। प्रापकपट्टि को हो भन्दा श्री रामबहादुर आले सिनामङ्गल काठमाडौँ। त्यति कुरा यी खुलेकै कुरा खाममा तपाईँले राखिदिनुपर्छ। यसो गरियो भने तपाईँको 10 मार्क्सको काम हो। कति आउला त भन्ने चाहिँ अब तपाईँको अक्षर लेखाइ, कपीको व्यवस्थापन गराइ, तपाईँको जाँगरिलोपन, यो सबै कुरा तपाईँको कपीमा देखिहाल्छ नि। यसो कपी हेर्ने बित्तिकै यो कतिको मान्छेले लेखेको रहेछ अथवा कतिको फुर्ती फार्ती तगडा रहेछ भन्ने कुरा त स्पष्टै देखिहाल्छ नि। ज्यान मात्रै फुर्ती भएर पनि हुँदैन। फेरि यस बेलामा त कामले देखाउने हो। जतिसुकै अल्छे भयो भने राम्रो काम गर्यो भने हो यसले त गरी खाने रहेछ भन्ने अनुभूति हुन्छ। त्यसकारण तपाईँले त्यो किसिमको एन्सर बनाएर सकेसम्म धेरै नम्बर तान्न सक्नुहुन्छ। त्यस पछाडि प्रश्न नम्बर 4 मा जाँदा हेर्नुहोस्, वातावरण प्रदूषण शीर्षकमा एउटा टिप्पणी लेख्नुहोस् भनेको छ। वातावरण प्रदूषण भन्ने शीर्षकमा एउटा टिप्पणी लेख्नुहोस् भनेको छ। त्यो वातावरण प्रदूषण शीर्षकमा एउटा टिप्पणी लेख्नुहोस् भनेको बेलामा सबभन्दा पहिले तपाईँ शीर्षकलाई सार्नुहोस्, केही चेन्ज नगरी जस्ताको तस्तै सार्नुहोस्। ह्रस्व दीर्घ पनि फेरबदल नगरिकन टिप्पणीको शीर्षक पहिले सार्नुहोस्। शीर्षक प्रश्न नम्बर 4 यता लेख्नुहोस्, 4 मात्रै लेखे पनि हुन्छ। अनि त्यस पछाडि यहाँनिर शीर्षक के छ भन्दाखेरि त्यो शीर्षकलाई यहाँ सार्नुहोस् हैन। शीर्षकलाई व्यवस्थित ढङ्गमा सारिसकेपछि अब के छ, वातावरण प्रदूषण भन्ने छ। वातावरण प्रदूषण भनेको कस्तो किसिमको प्रदूषण हो, वातावरण प्रदूषणले वर्तमानमा के कस्ता समस्याहरू देखिएका छन्, के भइराखेको छ, त्यो वर्तमान अवस्थाको बारेमा यो ठाउँमा 7 देखि 10 वाक्य बनाउनुहोस् है। 7 देखि 10 वाक्य बनाउनुहोस्। के शब्द लेख्ने भन्ने त मैले सिकाउनु पर्दैन है। व्यवस्थापन कसरी व्यवस्थापन गर्ने होला, समय ल ठिक छ, समयको कसरी व्यवस्थापन गर्ने भन्ने म लास्टमा बताइदिउँला। एकजना साथीले भन्नुभएको छ, म त्यसको लास्टको कुरा गर्छु। अब यो वातावरण प्रदूषण यो भयो, यहाँ स्थिति खुलाउनु भयो भने अब त्यो वातावरण प्रदूषण न्यूनीकरण गर्न यो थाहा पाउनु पर्यो। अब यतिखेर हामीले वातावरण प्रदूषण न्यूनीकरण गर्न के गर्नुपर्छ, यो के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर खोज्नुहोस् त। 7 वाक्यमा करिब 7 देखि 10 वाक्यसम्मको तपाईँको यो एन्सर बन्छ र अन्तिममा यसरी वातावरणको उचित प्रदूषणलाई रोकी समग्र प्राणी तथा वनस्पतिहरूको अथवा प्राणीहरूको अथवा मानवहरूको रक्षा गर्ने उपाय अवलम्बन गर्न सकिन्छ भनेर तपाईले लास्टमा टुङ्ग्याउने एउटा वाक्य लेख्न सक्नुहुन्छ। यसलाई करिब तपाईँ 1 पेज जतिमा पुर्याउनुहोस् है। यो तरिकाले गर्दा तपाईको 35 अङ्कको काम सिद्धिन्छ यतिखेरसम्ममा। तर मैले यहाँ 1 नम्बर निबन्धदेखि कुरो गरेँ भनेर तपाईले जाँचमा फेरि निबन्धबाट सुरु गर्ने होइन, यो कुरा थाहा छँदैछ। अब प्रश्न नम्बर 5 मा पुगिसकेपछि है, प्रश्न नम्बर 5 मा पुगिसकेपछि तपाईलाई प्रश्न नम्बर 5 मा के क्वेशन छ, प्रश्न नम्बर 5 भनेको त्यहाँदेखि व्याकरण सुरु हुन्छ है। तपाईको इंग्लिशसँग जोड्दाखेरि जाँचको नम्बर प्रश्न नम्बर 5 हुँदैन। तर यो प्रश्न अनुसार प्रश्न नम्बर 5 मा के छ भने तलका शब्दको प्रकृति प्रत्यय छुट्याउनुहोस् भनेको छ। यहाँ शब्दहरू दिएको छ, तपाईले यी शब्दहरू सार्नुपर्छ। एउटा हिमाली सार्नुहोस् पहिले। दोस्रो के छ, अनावश्यक भन्ने छ, अनावश्यक भन्ने छ। त्यस पछाडि तपाईलाई अत्याचार भन्ने शब्द छ, अत्याचार भन्ने छ। त्यस पछाडि तपाईको अर्को छ प्राचीन भन्ने छ, प्राचीन भन्ने छ। अर्को त्यस पछाडि महत्त्व भन्ने छ, महत्त्व भन्ने छ। त्यस पछाडि अर्को कारुणिक भन्ने छ है, कारुणिक भन्ने छ। कतिवटा भए 1 2 3 4 5 6। अब यसको टुक्रा गर्दा तपाईको आउँछ 3। अब तपाईले यसलाई गर्नुहुन्छ यसरी हिम प्लस आली गरे पनि हुन्छ, नभए हिमाल प्लस ई गरे पनि भयो। अब यो ठाउँमा अन प्लस आवश्यक गर्नुहोस्, यसो गर्यो भने 1 आयो। अब यो ठाउँमा अति प्लस आचार गरिदिनुहोस्। यो ठाउँमा तपाईले प्राक प्लस इन गरिदिनुहोस्, प्राचीन हुन्छ। यहाँ क लेखे मैले, यहाँ च छ, विचार गर्नु होला। त्यस पछाडि महत्त्व छ, महत प्लस त्व, महत्त्व। अनि करुणा है, करुणा प्लस इक गरिदिनुहोस् त। यति गरेर तपाईलाई 3 मार्क्स दिउँला भनेको। तपाईले लेखेकोमा एन्सरमा आयो 3, आयो भने राइट गरेर 3 दिनुहोस् र भोलिपछि जाँचमा पनि ल्याउनु होला। प्रश्न नम्बर 3 मा यो भयो, 5 मा यो भयो। अब तपाईको प्रश्न नम्बर 6 को कुरा गरे मैले। प्रश्न नम्बर 6 मा तपाईलाई के को क्वेशन छ भन्दाखेरि समास वा विग्रह छ।
है। समासमा विग्रह गर्ने मात्रै छैन कि यसको नाम पनि लेख्ने क्वेसन छ। अब हेर्नु होला, एन्सर लेख्दा तपाईको प्रश्न नम्बर 6 यहाँ आउने भयो। त्यस पछाडि समासमा विग्रह गरी नाम पनि लेख्नुस् भनेको हुनाले सबभन्दा पहिले प्रश्न सारिहाल्नुस्। यहाँ छ चक्रपाणी भन्ने शब्द छ, अर्को छ सप्तर्षि भन्ने छ, सप्तर्षि भन्ने छ, अर्को छ तपाईलाई ननिल्नु न ओकल्नु, ननिल्नु न ओकल्नु, निल्नु न ओकल्नु भन्ने छ। हेर्नुस् है, अब ओकल्नु यो प्रश्न सारेको मात्रै हो। अब तपाईले यसको एन्सर गर्नुपर्छ। समास छ भने विग्रह गर्नुस्, विग्रह छ भने समास गर्नुस्। यो दुईटा समास गरिएको छ, यसलाई विग्रह गर्नुस्, यो विग्रह गरिएको छ समास गर्नुस्। कसरी गर्ने त भन्दाखेरि यहाँ गर्नुस् तपाईले पाडीमा चक्र छ जसको। अब यो कुन प्रकारको समास हो त? पाडीमा चक्र छ जसको चक्रपाणी भनेको विष्णु भगवान हो भनेपछि पहिलेको अर्थ छोडेर अर्कै अर्थ दियो भने त्यो बहुव्रीहि हुन्छ। अनि यहाँनेरि ब्र्याकेट भित्र तपाईले बहुव्रीहि लेखिदिहाल्नुस् है। यो ठाउँमा तपाईले बहुव्रीहि लेख्नुस्। एक आयो, विग्रह गर्दा पोइन्ट 5 आयो, यो नाम लेख्दा 1 आयो। अब यसलाई लेख्नुस् सप्त ऋषिको समूह भन्यो भने सप्त ऋषिको, सप्त भनेको 7 है, सप्त ऋषिको समूह, 7 ऋषिको समूह के हुन्छ? सप्तर्षि हुन्छ। अब कुन प्रकारको समास भन्दा यतिखेर तपाईले द्विगु समास भनेर यहाँ लेख्नुभयो भने यसको पनि तपाईको अर्को 1 आयो। न निल्नु न ओकल्नु भन्ने अहिले विग्रह छ। अब समास गर्नु पर्यो भने तपाईले निल्नु न ओकल्नु भनेर क्वेसन सोध्छ, एन्सर गर्नुपर्छ। यस्तो क्वेसन सोधेको बेलामा हैन, यस्तो सोध्यो भने यो चाहिँ समास गर्दा पनि नविभाजक नजोडिकन लेख्नुपर्छ। र यो कुन प्रकारको समास भन्दाखेरि चाहिँ यतिखेर तपाईले द्वन्द्व समास लेख्नुभयो भने अब यसको 3 अङ्कको सुरक्षा भयो। तर तपाईले एकचोटि एन्सर गर्ने बेलामा त्यसको निर्देशन हेर्नु होला। त्यसको निर्देशनमा नाम पनि लेख्नुहोस् भनेको छैन भने चाहिँ तपाईले नाम लेखिरहनु आवश्यकता छैन। यो चाहिँ नाम पनि लेख्नुहोस् भनेको हुनाले नाम लेखेको पोइन्ट 5 का दरले, समासमा विग्रह गरेको पोइन्ट 5 का दरले। न संस्कृत न नेपाली, भोलि पर्सि आउने प्रश्न हो। न संस्कृत न नेपाली, के गर्नुहुन्छ? संस्कृत न नेपाली जोडेर लेख्नुहुन्छ कि नजोडी? समास गर्दा पनि नजोडी लेख्ने, किनभने त्यो विभाजक न भयो भने अथवा विभाजक की छ भने यसलाई समास गर्दा समेत नजोडिकन लेख्नुपर्छ। ल, यति कुरा मैले गरे। तपाई साथीहरुको पनि झ्यापझ्यापी मिलिरहेको होला। 3 का 3 आइरहेका होलान्। 10 मार्क्सका क्वेशनमा 5 र 5 मार्क्सको क्वेशनमा 3 आइरहेको होला। मैले त आशा त्यही गर्छु। त्यस्तै गरेकन नम्बर 7 मा जानुस्। प्रश्न नम्बर 7 मा गइसकेपछि एन्सर कसरी गर्ने त भन्दा तलका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेको छ। यो वाच्यमा लैजानुस् त भनेको छैन हैन। यो ठाउँमा त तपाईलाई भोलि त एउटा अनुच्छेद दिनेवाला छ हैन। 4-5 वटा वाक्य दिन्छ हैन। अनि त्यो 4-5 वटा वाक्यको एउटै अनुच्छेद जस्तो हुन्छ। अनि वाच्य परिवर्तन गर्नुहोस् भन्छ। हेर्नुस्, तर यस्तै यस्तै वाक्यहरू जोडेर बनाउने हो। अब 7 नम्बरको क मा वाच्य परिवर्तन गर्दा आफू त बेसरी कुदिन्छ भनेको छ। त्यसो भए अब तपाई भन्नुहुन्छ म त बेसरी कुद्छु। तपाईले कर्तृवाच्यमा परिवर्तन गरेको। अहिले यो भाववाच्यमा थियो। अब तपाईले कर्तृवाच्यतिर फर्काउनु भयो है। महत्वको संरचना के हुन्छ भन्नुभयो। अघि मैले जे लेखे नि यहाँ हेर्नु भएन छ क्या र? यो ठाउँमा म हत लेखेको थिएँ अनि पछाडिपट्टि त्व लेखेको थिएँ। बराबर महत्व हुन्छ, यस्तो हुन्छ है त। यसलाई हेर्नु होला है, यसो लगाउनु होला। त्यस्तै गरिकन अर्को सर के भन्नुभयो? सर कोठा कोठा नबनाई के भन्नुभयो? ल, अब हेर्नु यस पछाडि नम्बर ख मा जानुस्। नम्बर ख मा आकाशमा चन्द्रमा देखियो भनेपछि अब कर्तृवाच्यमा लाने हो। त्यसकारण रामले आकाशमा चन्द्रमा
देख्यो, रामले आकाशमा चन्द्रमा देख्यो। दोस्रो नम्बर प्रश्नको उत्तर यो हुन्छ। र नम्बर ग मा गइसकेपछि अब तपाईलाई दुखीलाई दया गर भनेको छ। त्यसो हुनाले अब तपाईलाई दुखीलाई दया गरियोस्, गर्नुस्। दुखीलाई दया गरियोस् अथवा दुखीलाई त छोड्न मिलेन यहाँ त है, दया गरियोस् मात्रै हुँदैन। देखियो चन्द्रमा देखियो, चन्द्रमा देखियो मात्रै हुँदैन, यस्तो किसिमको हुनुपर्छ। यो दुईटा कर्तृवाच्यमा लगेको, कर्तृवाच्यमा लाँदा कर्ता चाहिन्छ, कर्ता राख्नुपर्छ। राम नलेख्दाखेरि श्याम लेख्नुस् है। मैले आकाशमा चन्द्रमा देखेँ भन्नुभयो भने देखेमा चन्द्रबिन्दु गर्नुस्। त्यो तरिकाले अगाडि बढ्नु होला। त्यस पछाडि प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा गइसकेपछि अब तपाईको प्रश्न नम्बर 8 मा के हुने भयो भन्दाखेरि चाहिँ नम्बर क, यतिखेर तपाईलाई वाक्य संश्लेषणको प्रश्न छ। टाइम पानी परेछ, हिलो भएछ, सरल वाक्य बनाउनु भनेको छ। वाक्य संश्लेषण गर्नु भनेको त्यहाँ दिएका दुईटा वाक्यलाई जोडेर, दुईटा तीनटा चारवटा पाँचवटा कतिवटा हुन्छन्, यहाँ चाहिँ दुईटा छ, दुईटा वाक्यलाई जोडेर एउटा वाक्य बनाउनु भन्यो। अब पहिलो क नम्बरमा सरल वाक्यमा संश्लेषण गर्नुभयो भन्यो। त्यसै हुनाले यहाँनिर तपाईले बनाउन सक्नुहुन्छ पानी पर्नाले अथवा परेर अथवा परेकाले। पानी परेर लेख्न सजिलो हुन्छ तपाईलाई। पानी परेर हिलो भएछ, एक आयो है, जाँचमा यस्तै हुन्छ। नम्बर 2 ख नम्बर, स्याल करायो कुकुरहरू भुके। अब त्यसो हुनाले अब यसलाई मिश्र वाक्यमा गर्नुहुन्छ भने जब स्याल करायो तब कुकुरहरू भुके है, यस्तो हुन्छ। र नम्बर ग मा तपाईलाई यो प्रश्नमा सोधिएको छ, संविधान सभाको बैठक बस्यो, शिक्षा विधेयक पारित भयो, संयुक्त वाक्य। अब तपाईले लेख्नुपर्छ संविधान सभाको बैठक बस्यो, अनि संयुक्त वाक्यमा भनेको उनीले अनिले जोडेको, अनि शिक्षा के विधेयक, शिक्षा विधेयक पारित भयो, यस्तो बनाइदिनु पर्ने हुन्छ। यो संयुक्त वाक्य भयो। त्यसकारणले गर्दा यतिखेर के बनाऊ भनेको हुन्छ त्यो अनुसार गर्नु पर्यो। तपाईलाई यस्तो क्वेशन सोधेन भने 4-5 वटा वाक्य दिन्छ र एउटै वाक्य बनाउनुस् भनेर सोध्छ। त्यो खालको दुईटा मध्ये एक खालको क्वेशन सबभन्दा महत्त्वपूर्ण हुन्छ। यही ठाउँमा तपाईलाई वाक्य भनेको के प्रकार लेख्नुस् भनेर पनि ठोक्न सक्छ क्वेशन। ल यसरी तपाईले 3 ल्याउँदै हुनुहुन्छ है व्याकरणमा। सबै मिलाए हुनुहुन्छ क्या र? सबै पढिसकेका जानिसकेका मात्रै क्वेशन आउँछन् भन्नुहुन्छ होला साथीहरु, के गर्नु, भोलिपछि जाँचमा पनि यस्तै आउने हुन्। अब अर्को नम्बर 9 मा छ नाम भनेको के हो। यहाँ नामको परिभाषा दिनुस्। नामको परिभाषा तपाईलाई एकै लाइनमा सिध्याउनुहुन्छ अलिक बाक्ला अक्षर लेख्नेहरुले है। नामको परिभाषा दिँदा कुनै पनि व्यक्ति वस्तु स्थानमा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नाम 5 प्रकारका हुन्छन्। 5 वटा नामका प्रकार लेख्नुस् र 2-2 वटा उदाहरण दिनुस्, सिध्यो। व्यक्तिवाचक नाम भनेको यो हो, जातिवाचक भनेको यो हो भनिरहनु पर्दैन। नाम भनेको के हो भन्दा एक लाइनको परिभाषा बनाउनुस्। खोजेर के गरेर हुन्छ, सिकाकोले आयो भने आयो, आएन भने खोज्नु पर्यो। र यिनीहरू 5 प्रकारका हुन्छन् भन्ने छ। व्यक्तिवाचक, समूह, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक। दुईटा उदाहरण पस्किनुस्, पुराको पुरा नम्बर आयो। परिभाषा दिने प्रश्नमा पनि पुरा नम्बर आउँछ। अब यो प्रश्नमा शुद्धिकरणको प्रश्न सोधिएको छैन। यो सेटमा चाहिँ सोधिएको छैन, अर्को पटक सोध्न सक्छ। त्यसकारण त्यही तरिकाले तपाई लाग्नु होला। अब प्रश्न नम्बर 10 देखि तपाईको 2-2 अङ्कका प्रश्नहरू छन् है। प्रश्न नम्बर 10 देखि 2-2 अङ्क, किनभने यो खण्ड ग हो। अब यो खण्ड ग मा तलका शब्दहरू प्रयोग गरी अर्थपूर्ण वाक्य निर्माण गर्नुस् भनेको छ। यो इहलीला भन्छ है। इहलीला भनेको के हो है? इहलीला भनेको के हो? पहिले त इहलीलाको अर्थ बुझ्नु पर्यो। इहलीला भनेको तपाई हाम्रो जीवन भयो, कसैको मान्छेको जीवन भयो है। यो इहलीला भनेको शरीर हो, भौतिक यो जुन चलिराखेको शरीर हो है। यो अब चाहिँ वाक्य कसरी बनाउनुहुन्छ त भन्दाखेरि ज्यादै
मृदुभाषी, अत्यन्तै मिलनसार र ज्यादै सहयोगी पल्ला घरका होइन साइला दाईको इहलीला समाप्त भयो है। अब यसरी भन्न सक्नुहुन्छ। अब विभिन्न रोगहरूका कारण भनेर जोड्न पनि सक्नुहुन्छ। त्यो इहलीला भनेको जीवन हो, जीवन समाप्ति भयो है। इहलीला भनेको अन्त्य भयो, मरे। अब यसको वाक्य त्यसरी बनाउनु भयो, एकाइ हो। अर्को के छ यहाँ भन्दाखेरि बकपत्र भनेको छ फेरि है। बकपत्र यो कानुनी शब्द भयो है। अब बकपत्र भनेको के हो भन्दाखेरि साक्षीले जे बोल्छ होइन, चाहिँ मुद्दा सुद्धा चलेको बेलामा साक्षीले गएर त्यहाँ बोल्छ, त्यो लेखेको कागज हो। त्यसले लेखेको कुरालाई टिपोट गरिन्छ, त्यो लेखेको कागज, त्यसलाई बकपत्र भन्छ होइन। बकपत्र भन्छ त्यो बकपत्र। अब यहाँ तपाईँले कुनै पनि मुद्दासँग जोड्न सक्नुहुन्छ होइन। जति पनि बकपत्रहरू होइन प्रमाणका रूपमा, कानुनी प्रमाणका रूपमा बकपत्रलाई आधार मानिए तापनि तीभन्दा बलिया प्रमाणहरू अरू नै हुन्छन् भनेर पनि बनाउन सक्नुहुन्छ। अथवा कानुनसँग जोडिएको विषयसँग सम्बन्धित वाक्य तपाईँले निर्माण गरिदिन सक्नुहुन्छ। एक एक अङ्क आइहाल्छ, त्यति गाह्रै भएन। अब यो बकपत्र जस्ता शब्दहरू या लीला जस्ता शब्दहरू तपाईँले खोजी खोजी वाक्य निर्माण गर्न अभ्यास गर्नुपर्छ। त्यस्तै गरिकन तल दिएका उखान र टुक्काको प्रयोग गरी अर्थपूर्ण वाक्य निर्माण गर्नुहोस् भनेको छ। कुलेलाम ठोक्नु भनेको भाग्नु, भाग्नुको चाहिँ हिसाबले वाक्य बनाउनुहोस्। र मेरो गोरुको 12 टक्का भनेको साह्रै जिद्दी। वाक्य कसरी बनाउनुहुन्छ त भन्दाखेरि पहिले तपाईँले त्यो त सिकाउनु पनि पर्दैन होला, त्यस्तो वाक्य बनाउने सिकाएर तपाईँलाई समय बर्बादी किन गर्नु होला। र तैपनि के गर्नुहोस् भन्दाखेरि कहिलेकाहीँ साथीहरूको अलिकति नमिलिराखेको हुनाले यहाँ तपाईँले पहिले यो कुलेलम ठोक्नु छ होइन। कुलेलम ठोक्नु भन्ने छ, यो टुक्का हो। अब यो टुक्काको अर्थ के हो त भन्दाखेरि हामीलाई त थाहा हुनु पर्यो मन मनमा, त्यहाँ लेख्नु त पर्दैन। तर हामीलाई मन मनमा यो भाग्नु हो भनेर सोच्नु पर्यो। त्यस कारणले अब भाग्नुको हिसाबले वाक्य बनाउनुहोस्। चोरले सामान चोरेर कुलेलाम ठोकेछ, सिद्धियो त, एक आइहाल्छ नि। किन लामो जटिल अप्ठ्यारोतिर पस्नु र, सजिलै बाटोमा हुन्छ भने होइन। सजिलो बाटो हिँड्दा हिँड्दै तपाईँलाई पुग्नुहुन्छ गन्तव्यमा भने काँडाघारीको बाटो किन फस्नुहुन्छ त। सजिलै वाक्य बनाइदिनुहोस्, सजिलै नम्बर ल्याउनुहोस्। त्यस्तै गरी दोस्रो नम्बर, मेरो गोरुको 12 टक्का भनेको जिद्दी, हदै जिद्दी। मेरो गोरुको 12 टक्का भने चाहिँ रामलाई पोखरा नजा भन्दा केही गरी नडरिकन ऊ पोखरा गएरै छाड्यो। अथवा आफ्नो मात्रै कुरा ठुलो हो, अथवा आफूले भनेको कुरालाई हट गरिराख्ने, के जिद्दी गरिराख्ने, यस्तोलाई भनिन्छ मेरो गोरुको 12 टक्का। त्यो किसिमले वाक्य निर्माण गर्न सक्नुहुन्छ। त्यसो गरेर तपाईँले वाक्य निर्माण गरेको मात्रै 4 अङ्क, 2टा नम्बरबाट 10 र 11 नम्बरबाट अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब यस्तै यस्तै खालका यसकै निकट रहेका जस्ता खालका चाहिँ शब्दहरू छन् अथवा उखान र टुक्काहरू छन्, त्यस्ता अभ्यास गर्नु होला। हिजो अस्ति असैमा त यो उखान र टुक्का दुईटै हामीले सोधेका दुईटै सेटबाट परेको छ। अब यी कुराहरू पनि ख्याल गर्नु होला। त्यस्तै तपाईँका पनि कुनै न कुनैचोटि हामीले सोधेकै प्रश्नहरूभित्रबाट एउटा क्वेसन फ्याट्ट पर्ने हो, यो विचार गर्नु होला है। यो किनभने यी सबै क्वेसनहरू हामीले यसपालि सार्वजनिक गरिसकेका छौँ र यो कुरो पनि तपाईँहरूलाई थाहा छ, यो अरूले पनि देखिरहेका छन्। र यसमा केही गफ गर्नु पनि छैन, ढाँट्नु पनि छैन, छल्नु पनि छैन। जे देखिन्छ त्यही तपाईँले नै अनुभूति गरिहाल्नुहुन्छ। र यो 12 नम्बरको प्रश्नमा छ 4वटा बुँदा टिप्नुहोस् भनेको छ। बुँदा टिप्ने काम मैले अब सिकाइरहनु पर्दैन र संक्षिप्तीकरणको प्रश्न पनि सिकाइरहनु पर्ने खालको प्रश्न छैन है। अब मैले सिकाउनु पर्ने प्रश्न के छ भने प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा है, प्रश्न नम्बर 14 मा चाहिँ के छ त भन्दाखेरि यतिखेर तपाईलाई विस्तृतीकरण गर्नुहोस् भनेको छ। त्यतिखेर 4-14 नम्बरमा छ यो क्वेसनमा। भोलि पर्सि तपाईको अन्तिम नम्बर भन्दा अलिकति मास्तिर 12-13 तिर पनि आउन सक्ला, तलतिर मास्तिर पर्नु त स्वाभाविक हुन्छ। अब यतिखेर यहाँनिर तपाईलाई के भनिएको छ भने विस्तृतीकरण गर्नुहोस् भन्ने खालको प्रश्नमा दुई खाले क्वेसनका मोडलहरू हुन्छन्। एक खाले मोडल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नेपाल 4 जात 36 वर्णको फुलबारी हो, विस्तृतीकरण गर्नुहोस् भन्ने खालको एक खाले प्रश्न हुन्छ है। तर हिजो अस्ति असैलाई आएको खालको चाहिँ कस्तो देखियो त भन्दा नेपाल एक परिवेष्टित मुलुक हो, यहाँको भौगोलिक बनावट विभिन्न प्रकारको छ, नेपालको प्राकृतिक सम्पदाको वर्णन गर्न विश्व चुकेको छैन, यस्तो खालका 3वटा वाक्य दिएको छ भने अब यसलाई तपाईले विस्तृतीकरण गर्नुपर्ने छ। विस्तृतीकरण गर्दा कति वाक्यमा गर्ने भन्दा यो कति मार्क्सको छ, जम्मा जम्मी 2 मार्क्सको छ। हेर्नुस् अब 2 मार्क्सको लागि व्याख्या गर्दा कति गर्ने त भन्ने कुरा तपाईले यतिखेर सोच्नुपर्छ। तपाईलाई मैले अघि भनेको प्रश्न है, सत्य तितो हुन्छ व्याख्या गर्नुहोस् भन्ने खालको प्रश्न, अथवा चाहिँ यो पृथ्वी र
जन्मभूमि र आमा स्वर्गभन्दा पनि महान हुन्छन्, यस्ता खालका प्रश्नहरूबाट विस्तृतीकरण गर्नु पर्यो भने तपाईँले 5 देखि 6 वाक्यभित्रमा सकिदिनुपर्छ। यो खालको प्रश्न हो भने के गर्नुहुन्छ त भन्दा यहाँ तपाईँले सूत्र थाहा पाउनु छ। अब साथीहरू धेरै सूत्र खोज्नुहुन्छ। एक वाक्य है, एक वाक्य बराबर 2 अथवा 3 वाक्य बनाइदिने। ल, एक वाक्य बराबर 2 अथवा 3 वाक्य, अर्को एक वाक्य बराबर फेरि 2 अथवा 3 वाक्य, अर्को एक बराबर 2 अथवा 3 वाक्य। तपाईँका कति भए? 3वटा वाक्यको क्वेसन सोधेको छ भने 6वटा वाक्य, 7वटा 8वटा वाक्य, अथवा 4वटा वाक्य सोधेको छ भने त्यस्तै 8वटा 9वटा वाक्य तपाईँको एन्सर हुन्छ। र यसमा तपाईँले जति नै राम्रो लेखे पनि त्यही तपाईँले 1 ल्याउनु होला। म त त्योभन्दा बढी त यसबाट तपाईँको आशा पनि गर्दिनँ। अब तपाईँले कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिले तपाईँले यहाँ नम्बर लेखिहाल्नुभयो, यहाँ विस्तृतीकरण लेख्नु होला, अनि यहाँ एन्सर बनाउँदा हैन, यो एन्सर बनाउँदा अब तपाईँले यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँ भएको दिएको प्रश्न छ जुन, यो प्रश्नमा भएको पहिलो वाक्यलाई 3 वाक्य जति 2 वाक्य जति म फैलाउने काम गर्नु होला, 2 अथवा 3 वाक्य है। अब कसरी बनाउन सक्नुहुन्छ त भन्दाखेरि नेपाल एक भूपरिवेष्टित मुलुक हो भने अब यसलाई तपाईँले अलि फैलाउनु न हैन। नेपाल पूर्व पश्चिम उत्तर दक्षिणमा हैन, यी चाहिँ भौगोलिक सिमाना, यी चाहिँ यी भूपरिवेष्टित भनेको के त भन्दा वरिपरि जमिनले ढाकिएको होइन त। त्यसो भएको हुनाले यो किसिमको एउटा भूपरिवेष्टित मुलुक हो। यहाँ चाहिँ अब तपाईँले यहाँको भौगोलिक बनावट विभिन्न प्रकारको छ भन्नुभयो भने यहाँको भौगोलिक बनावटतिर सम्झिनुहोस्। तपाईँले उत्तरतिर यो चाँदी चाहिँ ढल्कने टल्कने हिमालले सजिएको छ हैन, कम्मरमा पटुकी बाँधे चाहिँ हरिया वन जङ्गलहरूले पहाडलाई ढाकेको छ, सिँगारेको छ, समतल तन्ना फिजाए जस्तो तराईले यसको शोभा बढाएको छ भन्दाखेरि विस्तार भयो कि भएन, विस्तृतीकरण भयो कि भएन? यही तरिकाले विस्तृतीकरण गर्दै जानुहोस्। यहाँ नेपालको यस्तो किसिमको प्राकृतिक सुन्दरता यति छोटो एरियामा, यति छोटो क्षेत्रफलमा हैन, यही ज्यादै अग्ला ठाउँमा ताल तलैया जमेर बसेका छन्, ज्यादै गहिरा गल्छीहरू पनि यही मुलुकमा छन्। हिमाल पहाड र तराईको यो सुन्दर संरचनामा यो यहाँको प्राकृतिक सुन्दरता विश्वको नमुना बनेको छ। त्यसैले विश्वका कुनै पनि मुलुकहरूले नेपालको प्राकृतिक सुन्दरताको वर्णन गर्न चुकेकै छैनन् अथवा खुलेर मुक्त कण्ठले प्रशंसा गरेका छन्। नेपाल प्राकृतिक रूपमा सुन्दर छ भन्ने कुरा विश्वले आज बोलिरहेको छ भनेर तपाईँले लेख्नुभयो भने यसको एन्सर तपाईँको पुरा हुन्छ। र यस्तो खालको एन्सर बनाउँदा तपाईँले 2 अङ्कको भएको हुनाले अब जति नै राम्रो लेख्नु भएछ भने पनि त्यही 1.5 पाउने हो। त्यसकारण एउटा प्रश्न बिग्रिँदैमा तपाईँ साथीहरू धेरै पिर पनि नगर्नुहोस्, किनभने यहाँ विगतमा साथीहरूले 10 अङ्कको क्वेसन नभ्याउँदा पनि पास गर्नुभएको छ। त्यसकारण आत्तिहाल्ने होइन। एउटा 10 अङ्कको प्रश्नको उत्तरै नलेखी फर्किने साथीहरूले पनि पास हान्न सक्नुहुन्छ नेपालीमा। यहाँ त टार्गेट के हो त भन्दा नेपाली विषयमा 40बाट माथि पुर्याउने पो योजना हो त हैन। त्यो किसिमले तपाईँले काम गर्नुपर्छ। तपाईँका यति सजिलै गरी अथवा नेपाली भाषामा जति लेखिन्छ हैन त्यति चाहिँ अरू विषयमा पक्कै पनि तपाईँले त्यति सजिलै अङ्क प्राप्त गर्न सक्नुहुन्न होला। त्यसकारण नेपाली विषयबाट नै तपाईँले 60मा 40 भन्दा बढी अङ्क तान्ने गरेको योजना बनाउनुपर्छ हैन। तपाईँले चाहिँ कति पढ्यो भने तपाईँले जीकेमा 20 बढाउन सक्नुहुन्छ है। नेपालीमा कति पढ्दा 20 बढ्न सक्छ यो कुरा तपाईँले अन्दाज गर्नुभएको छ कि छैन? तपाईँले राम्रोसँग निवेदनको फर्मेट थाहा पाउनुभयो भने, राम्रोसँग तपाईँको प्रतिवेदनको फर्मेट थाहा पाउनुभयो भने, या रचना खण्ड नै तपाईँले एकदम संरचना मात्रै याद गर्नुभयो र त्यो संरचनामा मात्रै आधा नम्बर ल्याउन सकियो भने त हेर्नुहोस् त तपाईँ यसरी उक्सिन सक्नुहुन्छ कि यही नेपाली विषयले तपाईँलाई पास गराउने कुरा चाहिँ टुङ्गो लग। अरूमा पास मात्रै टेकायो, नेपालीमा अलि माथि अङ्क आयो भने तपाईँ अगाडि बढिहाल्नुहुन्छ नि। त्यो पनि छ एउटा सम्भावना। भने अर्को अघिदेखि जिज्ञासा भएको साथीहरूको के छ भन्दाखेरि समयको म्यानेजमेन्ट कसरी गर्ने भनेर त्यहाँ धेरैजना साथीहरूले कमेन्ट 2-3 जना साथीहरूले कमेन्ट लेखिसक्नु भएको छ। त्यसकारण तपाईँलाई यो समयको व्यवस्थापन गर्ने क्रममा खण्ड खबाट सुरु गर्नुहोस्, खण्ड ग त्यस पछाडि गर्नुहोस् र खण्ड कलाई लास्टमा गर्नुहोस् भनेर मैले बताएँ। अब यो खण्ड क भनेको यो ख भनेको यो व्याकरण हो। यो 15 मार्क्सको छ हैन, यो 15 अङ्कको छ। यसमा 5वटा क्वेसन 3 अङ्कका आउँछन्। यो खण्ड खलाई तपाईँले 1 र 5 15 मिनेटमा सक्नुपर्छ। प्र्याक्टिस गर्नुहोस्, अझै छ टाइम तपाईँको प्र्याक्टिस गर्ने टाइम छ। यसलाई 15 मिनेटमा सकिन्छ कि सकिँदैन भनेर प्र्याक्टिस गर्नुहोस् त, त्यो टाइम पुग्छ। 15 मिनेटमा यसलाई काम गरिसक्नुभयो भने यो खण्ड ख ग तपाईँको 10 अङ्कको छ।
अब यो 10 अङ्कको यो प्रश्नमा पनि 5 वटा क्वेसन त आउँछन्, तर यसलाई अत्यन्त छिटो गरेर तपाईले 10 मिनेटमा यसको काम सक्नुपर्छ। यसलाई 10 मिनेटमा सक्नुभयो भने तपाईको जम्मा समय कति हो भन्दा जम्मा समय त तपाईको नेपालीलाई त 1 घण्टा 30 मिनेट हो। नेपालीलाई त 1 घण्टा 30 मिनेट हो यो 60 पूर्णाङ्कको, हैन? अब यो 60 पूर्णाङ्कको 1 घण्टा 30 मिनेट समय तपाईलाई छ भने तपाईले यो ठाउँमा दुईटा खण्डको काम गरिसक्दा तपाईको 2 र 5 25 मिनेट समय खर्च भयो। हेर्नुस्, यति बेरमा सक्नुभयो भने तपाईको आत्मबल आफै बढ्न थाल्छ। अनि त्यस पछाडी तपाई खण्ड क को चाहिँ 4 नम्बर क्वेशनलाई तपाईले चाहिँ दिन सक्नुहुन्छ। 10 देखि 12 मिनेट जति दिन सक्नुहुन्छ। प्रश्न नम्बर 3 गर्नुस् त्यस पछाडी, हैन? त्यस पछाडी प्रश्न नम्बर 3 लाई तपाईले त्यस्तै गरिकन 15 मिनेट जति समय दिनुस्, है? 15 मिनेट समय दिनुस्। प्रश्न नम्बर 4 लाई पनि तपाईले 15 मिनेट दिन सक्नुहुन्छ। सरी, प्रश्न नम्बर 2 है, यसलाई पनि तपाईले 15 मिनेटको समय दिनुहुन्छ। 15 दुना 30 भयो। अब तपाई 1 नम्बर प्रश्नलाई तपाईले दिनुहुन्छ 20 मिनेट, है? 20 मिनेट, 20 मिनेट, यो पनि 15 मिनेट हो, यो पनि 15 मिनेट हो, यो 12 मिनेट हो। अब तपाईको अझै कति समय बचिरहेछ भन्दाखेरि अझै तपाईको 3 मिनेटको समय त बचिरहेछ। हेर्नुस्, 3 मिनेटमा त तपाईले 1 नम्बरदेखि 14 नम्बरसम्म एकचोटि नजर लाउन पनि त सक्नुहुन्छ नि। त्यसो गरिसकेपछि तपाईलाई कुनै हतार बिना नै तपाईले यो काम गर्न सक्नुहुन्छ। तर त्यो भन्दा अगाडि निकै अभ्यास गर्न जरुरी छ। मैले अस्तिदेखि नै साथीहरुलाई भनेको भन्नै छु, तपाई साथीहरुले अभ्यास गर्नुस् है। सबभन्दा बढी अभ्यास गरेर तपाईले यो ठाउँमा 10 मिनेटमा सकिन्छ कि सकिदैन, 15 मिनेटमा सकिन्छ कि सकिदैन, अथवा एउटा निबन्ध तपाई 20 मिनेटमा लेख्न सक्नुहुन्छ कि हुँदैन, यो किसिमले प्र्याक्टिस गरिरहनुस् है भनेर मैले बारम्बार भनिरहेको हुनाले त्यही कुरो अब फेरि दोहोर्याइरहनु पर्दैन। साथीहरुले त्यही किसिमले अभ्यास गरिराख्नु भएको छ। जसले अभ्यास गरिरहनु भएको छ र मानिरहनु भएको छ उहाँहरु नै पास हो। र यहाँहरु सबैलाई सफलताको शुभकामना त हामी दिन्छौं, तर जसले अभ्यासलाई निरन्तरता दिनुहुन्छ उहाँहरु सफल हुनुहुन्छ र उहाँहरुलाई अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छु। र अझै म एक दिन तपाईको जाँचको अघिल्लो दिनतिर यहाँ हामी संस्थामा कोलम्बिया एकाडेमीमा कुरा गर्दै छौं। त्यो जाँचको नेपालीको जाँचको अघिल्लो दिन बेलुका तपाईहरुसँग म 1.5 घण्टा जति, हैन, यस नेपाली विषयकै केही कुराहरु लिएर तपाईहरुसँग तपाईका केही एकदम जरुर जिज्ञासाहरु भयो भने त्यो पनि समाधान गर्ने गरी म तपाईहरुको चाहिँ त्यो समय पनि अलिकति त्यस बेलामा लिन्छु। तपाईले त्यो भन्दा अगाडि अब निरन्तर अभ्यास गरिरहनु होला। धेरै समय छैन, त्यसकारणले गर्दाखेरि अब यस्तै खालका कुराहरु गरियो र करिब हाम्रो यो फाइनल नै होला यो खालको फिडब्याक अथवा यो खालको क्लास भनेको, किनभने हाम्रो समय अब सिद्धिसकेको छ। यहाँहरु सबैलाई सफलताको शुभकामना, है त।